नमस्कार क्यापिटल रंगीन समाचारमा तपाईलाई स्वागत छ म नवराजियम क्यापिटल रंगीन समाचार सुरु गरौ आजका टप स्टोरीजबाट लेट मी इन मिसेस ब्युटी क्वीन नेपाल 2021 को चौथो संस्करण समापन विजेतालाई सिंगापुर भ्रमणका लागि हवाई टिकट ज्योतिष हरिहरको प्रेममा रमाउँदै नीता सम्बन्ध लुकाउन हर प्रयास गर्दा पनि अन्ततः बाहिरियो म्युजिक भिडियोसँगै अब फिल्ममा पनि एकसाथ देखिँदै नायक पल र नायिका मल्लिका कथा मन परे मात्र चलचित्र गर्ने पलको भनाइ बलिउड नायक अक्षयलाई फिल्ममा काम गर्न भ्याइन भाइ व्यस्तताका कारण छोडे चलचित्र क्यापिटल कनेक्शन कनेक्टिङ वर्ल्ड वाइड अब रंगीन समाचार विस्तारमा सिजन मिडियाद्वारा आयोजित विवाहित महिलाहरूमा केन्द्रित लेट मी इन मिसेस ब्युटी क्वीन नेपाल 2021 को चौथो संस्करण सोमबार समापन भएको छ विवाहित महिलाहरूले प्रतिस्पर्धा गर्ने यो प्रतियोगितालाई सिजन मिडियाले निरन्तरता दिँदै चौथो संस्करण पनि पूरा भएको सिजन मिडिया ग्रुपका कार्यक्रम निर्देशक रोजिना तुलाधरले बताएकी छिन् विगत 11 वर्षदेखि काठमाडौँमा रहेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न सामाजिक संस्कृति तथा मनोरञ्जनात्मक कार्यक्रमहरू गर्दै आएको मिडियाले विगत 4 वर्षदेखि निरन्तर रूपमा यो प्रतियोगितात्मक कार्यक्रम गर्दै आएको छ चौथो संस्करणका लागि अडिसनबाट 21 प्रतियोगी छनौट गरिएको थियो उक्त छनौट कार्यक्रममा निर्णायकको भूमिकामा अफिसियल अन्तर्राष्ट्रिय कोरियोग्राफर रोजिना साके मोडल तथा जुम्बा प्रशिक्षक सोनाम केसी र मिसेस ब्युटी क्वीन नेपाल 2019 विजेता शान्ति लिम्बू र सिजन मिडियाका अध्यक्ष तथा फोटो पत्रकार प्रदीप राज अन्त रहेका थिए सोमबार काठमाडौँको राष्ट्रिय नाचघर जमलमा सम्पन्न कार्यक्रममा यो संस्करणको विजेता रश्मि साक्के फर्स्ट रनर अफ डाक्टर अश्विना केसी सेकेन्ड रनर अफ लसता साक्के थर्ड रनर अफ शर्मिला घिसिङ फोर्थ रनर अफ सपना थापा भएकी छन् लेट मी इन मिसेस ब्युटी क्वीन नेपाल 2021 को प्रथमले ताजसहित फ्रिज तथा सिङ्गापुर भ्रमणका लागि हवाई टिकट प्रदान गरिएको छ भने फर्स्ट रनर अफ र सेकेन्ड रनर अफलाई पनि क्रमशः टिभी भ्याकुम र सिङ्गापुर भ्रमणका लागि हवाई टिकट प्रदान गरिएको छ तिनजना विजेतालाई लेट मी इनको तर्फबाट 50,000 बराबरको गिफ्ट भाउचर प्रदान गरिएको छ यसबाहेक अन्य विभिन्न विजेताहरूलाई विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराइने भएको छ अभिनेत्री नीता ढुङ्गाना र ज्योतिष हरिहर अधिकारीले आफ्नो प्रेम सम्बन्ध लुकाउन हर प्रयास गरेका थिए तर लुकाउन खोज्दा खोज्दै पनि उनीहरूको प्रेम सम्बन्धले सबैमा चर्चा पायो यो जोडीले विभिन्न तरिकाबाट आफ्नो प्रेम प्रदर्शन गरिरहेका थिए कहिले नीताले स्टोरीमा फोटो हालिन् कहिले हरिहरले फेसबुक वालमा बिना क्याप्सन फोटो पोस्ट्याएर हटाए मिडियालाई आफूहरू गहिरो दोस्तीमा रहेको बताउँदै उनीहरू डेटमा कहिले पोखरा पुगे कहिले काठमाडौँमै रमाए गएको पर्ने दिवसमा दुईजनाको फोटो राखेर नेताले शुभकामना दिएपछि भने यो जोडीले प्रेम स्वीकारेको बताउन थालिएको छ हरिहरको जन्मदिन फागुनमा नभएर चैत्रमा पर्ने भन्दै नेताले अर्कै तरिकाबाट आफ्नो प्रेम स्वीकार गरेको उनी निकट स्रोतले बताएको छ हरिहरसँगको प्रेम औपचारिक रूपमै स्वीकार गरेर भोजपुरी फिल्मको सुटिङका लागि नेता आगरा पुगिन् अहिले उनले चलचित्र माही सुटिङकै क्रममा रहेकी छिन् हरिहर नेतालाई भेट्न अहिले दिल्ली पुगेका छन् हरिहर दिल्ली पुगेपछि ताजमहल अगाडि खिचेको फोटो राख्दै नेताले लेखिन् तिमी बहार बनेर आयो हरिहरले भने आफू संस्कार टेलिभिजनमा ज्योतिषीय कार्यक्रम चलाउने सिलसिलामा आएको बताउने गरेका छन् छुट्टा छुट्टै सार्वजनिक हुने उनीहरूका तस्विरमा एउटै चस्मा देखिएको भन्दै उनका फ्यानले हरिहर नेतासँग डेट गरेर दिल्ली पुगेको बताएका छन् अघिल्लो वर्षमा प्रेममा रहेको यो जोडी बिहेको तयारीमा रहेको समेत बताइएको छ उनीहरू वैशाखमा बिहे गर्ने तयारीमा छन् लामो समयदेखि चिन्जानमा रहेको यो जोडी गत साल बिरगन्जमा भएको स्वर्णिम फिल्म महोत्सवमा भएको भेटपछि प्रेममा परेका हुन् नायक पल शाह र नायिका मल्लिका महतले अभिनय गरेको दुईवटा भिडियोले तहल्का नै मचायो फुलबुट्टे सारी र टाढा भए पनि बोलको गीतमा देखेपछि यो जोडीलाई दर्शकले अत्याधिक रुचाए म्युजिक भिडियोमा चलेपछि पल र मल्लिकालाई लिएर चलचित्र बनाउने तयारी गरेको छ पल र मल्लिकालाई लिएर फुलबुट्टे सारी र टाढा भए पनि बोलको गीतको भिडियो तयार गरेको केन्द्र मोसन पिक्चर्सले नै चलचित्रको तयारी गरेको हो यति बेला चलचित्रको धमाधम कथा लेख्ने काम भइरहेको छ पोखरामा रहेर कलाकारमा माउसे गुरुङ र उनको टिमले चलचित्रको कथा लेखिरहेको छ युट्युबमा पल र मल्लिकाको टाढा भए पनिले यो रेकर्ड राखेसँगै मल्लिकासँग पललाई जोड्न थालिएको छ मल्लिकासँग एकसाथ चलचित्रमा काम गर्ने विषयमा पलले भने हो चलचित्रमा काम गर्ने विषयमा कुरा भएको छ केन्द्र मोसन पिक्चर्सले हामीसँग नयाँ खालको सम्झौता गर्ने तयारी गरेको छ केही महिनाका लागि म र मल्लिकाले
एकसाथ अन्य टिमको भिडियोमा काम गर्ने सहमति हुँदैछौँ उनले भनेका छन्। केन्द्र मोसन पिक्चर्सले बनाउन लागेको चलचित्रको कथा सुनेर मन परेको खण्डमा काम गर्ने पलले बताएका छन्। यदि कथा मन परेन भने फेरि नयाँ कथामा केन्द्र मोसनबाटै काम गर्ने तयारी रहेको पलले बताएका छन्। र बलिउड अभिनेता अक्षय कुमार अहिले सबैभन्दा बढी व्यस्त रहेका छन्। फिल्ममा काम गर्न उनलाई भ्याइ नभ्याइ रहेको छ, यसकारण केही फिल्महरू छोडेको समाचार बाहिरिन थालेका छन्। अक्षय कुमारले हालै निर्देशक मुदस्सर अजिजको फिल्म छाडेका छन्। 100 करोड पारिश्रमिक लिएका अक्षय कुमारले यस फिल्मका ज्याकी भगनानीले निर्माण गर्ने फिल्मका लागि अक्षयले 100 करोड पारिश्रमिक बुझेका थिए। धेरैवटा फिल्मको छायाङ्कनको समय जुधेपछि उनले फिल्म छोडेको बलिउड हङ्गामाले जनाएको छ। अन्त्यमा क्यापिटल रङ्गीन समाचार सक्नु अघि आजका टप स्टोरीज पुनः एकपटक। लेट मी इन मिसेस ब्युटी क्वीन नेपाल 2021 को चौथो संस्करण समापन। विजेतालाई सिङ्गापुर भ्रमणका लागि हवाई टिकट। ज्योतिष हरिहरको प्रेममा रमाउँदै निता सम्बन्ध लुकाउन हर प्रयास गर्दा पनि अन्तत बाहिरियो। म्युजिक भिडियोसँगै अब फिल्ममा पनि एकसाथ देखिँदै नायक पल र नायिका मल्लिका। कथा मन परे मात्र चलचित्र गर्ने पलको भनाइ। बलिउड नायक अक्षयलाई फिल्ममा काम गर्न भ्याइ नभ्याइ व्यस्तताका कारण छोडे चलचित्र। हवस् त, क्यापिटल रङ्गीन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ बुलेटिनका साथ उपस्थित हुनेछौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।